कति दिन गिरफ्तारी दिनुपर्छ र कति दिन यसरी भाइहरुको हातमा करेन्ट तिमीहरु लगाउँछौ हामी तयार छौ तर तिमीहरु इमानदारी पूर्वक भनिदेऊ लिपुलेख र काला पानी तिमीहरुले कसरी खाएका थियौ त्यसको मूल्य कति हो त्यो मूल्य चाहिँ चुकाउनका लागि हामीले आत्मकिरे शहीद बन्नु पर्छ कि लिपुलेखमा जंगे पिलर बनेर उभिनु पर्छ कि छातीमा गोली थाप्नु पर्छ कि के गर्नु पर्छ भनिदिनु पर्यो होइन भने खड्ग महाराजलाई बालुवा टारबाट थुतेर उनका भ्रष्ट युवराज बस्ने बालकोट दरबार लखेटिनेछ र बालकोट दरबारको पनि छानबिन हुनेछ यो कुरा सिंह दरबार र बालुवाटारका महाराजहरूले जान्दा हुन्छ मिसिरादेउ हैन अनि करेन्ट त्यो सानो टाइपको करेन्ट भयो सरको केही पनि भित्र भयो भने छोडे सर त्यो भित्र भयो भने भित्र भयो अनि साथीहरूले एउटाले भ्यान भित्र पनि लगायो कि भ्यान भित्र पनि करेन्ट लाग्यो भ्यान भित्र पनि करेन्ट लाग्यो सरकारको अराजकता हैन अब युवा जाग्नुपर्छ हैन कसरी जाग्ने त सब देशवासी पुरै जाग्नुपर्छ सरकार हेमराज थापासँग डराको हो सत्ता भ्रष्टाचारी मान्छेहरु अतीत मनोविज्ञान बोक्ने मान्छेहरु र शासकहरु जहिले पनि रिभोल्युसन देखि डराउँछन् महाराजहरु जहिले पनि युवाको प्रश्न देखि डराउँछन् र महाराजहरुले जब लिपुलेख र कालापानीको मूल्य तय गर्नुभयो लिपुलेख र कालापानीसँग आफ्नो उपचार खर्च महाराजले जब साट्नुभयो होइन भने केपी ओलीले भन्नुपर्छ 1 to 1 भारतीय प्रधानमन्त्री नस्लवादी चिन्तन बोकेका जो गुजरातमा 1000 भन्दा बढी मान्छे मारेर भारतको राजनीतिको सत्तामा आउनु भएको हो 3 करोड नेपालीहरुको भावना बोकेर 3 करोड नेपालीको राष्ट्रभक्ति बोकेर 3 करोड नेपालीका हातहरु बोकेर 3 करोड नेपालीको मुटु बोकेर 3 करोड नेपालीको छाती बोकेर र 3 करोड नेपालीको स्वाभिमान बोकेर हामी हाम्रो देशको लिपुलेख र कालापानीमा जाँदै छौ जहाँ चीनको तपाईको तिब्बतको मानसरोवर पुग्ने चाहिँ जुन 80 किलोमिटर लामो बाटो चाहिँ भारतले गाडेको छ त्यो ठाउँ भन्दा पर हामी लिम्पिया दुरा काली नदीको मुहानमा अपि हिमालको चाहिँ शिरमा चाहिँ हामी त्यो फेदमुनि चाहिँ हामी हाम्रो नेपालको राष्ट्रिय झण्डा गाड्न जाँदै छौ कृपया तपाईहरु सबैलाई हाम्रो आग्रह छ हामी हरेक चोटी राष्ट्र मैले अघि पनि भने यो कुनै स्टन्टका लागि कुनै आफ्नो चाहिँ नक्कली राष्ट्रवाद देखाउनका लागि होइन यो आम नेपालीहरुको एउटा भावना र माया बोकेर हामी जाँदै छौ सबै आइदिनु होला तपाईहरु शासकहरुलाई एकचोटी हामी प्रश्न गर्ने छौ कि तिमीहरु पनि लिपुलेख र कालापानीको माटो आफ्नो निधारमा लगाऊ यदि तिमीहरुमा हिम्मत छ नैतिकता छ इमानदारीता छ दम छ भने तिमीहरुले के गर्न आवश्यक छ भने तिमीहरुले लिपले बेचेका होइनौ भने मैले त हरेक चोटी प्रश्न गर्ने गरेको छु महाराज लिपुलेखको मूल्य कति हो कालापानीको मूल्य कति हो र नेपालको स्वाभिमानी युवाहरुले लिपुलेख कालापानी फिर्ता ल्याउनका लागि कसरी बलिदानी गर्नुपर्छ कति दिन जेल बस्नुपर्छ कति दिन गिरफ्तारी दिनुपर्छ र कति दिन यसरी भाइहरुको हातमा करेन्ट तिमीहरु लगाउँछौ हामी तयार छौ तर तिमीहरु इमानदारी पूर्वक भनिदेऊ लिपुलेख र कालापानी तिमीहरुले कसरी खाएका थियौ त्यसको मूल्य कति हो त्यो मूल्य चाहिँ चुकाउनका लागि हामीले आत्मकिरे शहीद बन्नु पर्छ कि लिपुलेखमा जंगे पिलर बनेर उभिनु पर्छ कि छातीमा गोली थाप्नु पर्छ कि के गर्नु पर्छ भनिदिनु पर्यो होइन भने खड्ग महाराजलाई बालुवा टारबाट थुतेर उनका भ्रष्ट युवराज बस्ने बालकोट दरबार लखेटिनेछ र बालकोट दरबारको पनि छानबिन हुनेछ यो कुरा सिंह दरबार र बालुवाटारका महाराजहरूले जान्दा हुन्छ हेमराज सरलाई फेरि प्रश्न गर्न चाहे के सरकार यहाँसँग डराएकै हो त सरकार हेमराज थापासँग डराएको हो सत्ता भ्रष्टाचारी मान्छेहरु अतीत मनोविज्ञान बोक्ने मान्छेहरु र शासकहरु जहिले पनि रिभोल्युसन देखि डराउँछन् महाराजहरु जहिले पनि युवाको प्रश्न देखि डराउँछन् र महाराजहरुले जब लिपुलेख र कालापानीको मूल्य तय गर्नुभयो लिपुलेख र कालापानीसँग आफ्नो उपचार खर्च महाराजले जब साट्नुभयो होइन भने केपी ओलीले भन्नुपर्छ 1 to 1 भारतीय प्रधानमन्त्री नस्लवादी चिन्तन बोकेका जो गुजरातमा 1000 भन्दा बढी मान्छे मारेर भारतको राजनीतिको सत्तामा आउनु भएको हो ती प्रधानमन्त्रीलाई युवाले सोध्ने हरेक बौद्धिक प्रश्नसँग ड्राउसन र आँखामा आँखा मिलाउन नसकेर यसरी भाइहरूको हातमा करेन्ट लगाउँदै तपाईँको चाहिँ गिरफ्तार गरिरहेका छन् जसको हामी भर्त्सना गर्न चाहन्छौँ र सत्ता अब धेरै लामो टिक्नेवाला छैन यो करेन्टको विषयमा अलिकति कुरा जोड्न चाहे विशेष गरी हजुर लगाउनु भयो करेन्ट कुन अवस्थामा लगाइएको थियो करेन्ट अलिकति पनि जानकारी गराइदिनु मिसिरादेऊ होइन अनि करेन्ट त्यो सानो टाइपको करेन्ट भयो सरको केही पनि भित्र भयो भने छोडे सर त्यो भित्र भयो भने भित्र भयो अनि साथीहरूले एउटाले भ्यान भित्र पनि लगायो कि भ्यान भित्र पनि करेन्ट लाग्यो भ्यान भित्र पनि सरकारको अराजकता होइन
मलाई लाग्दथ्यो
पुरै यो विषयलाई आँखा चिम्लियो प्राथमिकतामा राखेन प्राथमिकतामा नराखेको कारणले उनीहरूलाई पनि लाग्यो होला नेपालले नै यसलाई चाहिँ विशेष महत्व दिएको छैन प्राथमिकतामा राखेको छैन भन्ने सन्देश गयो नि त्यो कारणले यो चाहिँ परिस्थिति झन् जटिल हुँदै गएको भन्ने चाहिँ हाम्रो चाहिँ छर छ निष्कर्ष छ अब कांग्रेसले के गर्छ सरकार गम्भीर हो सरकार ले हो कूटनीतिक तवरमा वार्ता अगाडि बढाउने हामीले विपक्षी पार्टीले त वार्ता गर्दैन देशसँग सरकारले गर्ने हो त्यो जिम्मेवारी जनताले अहिलेको सरकारलाई दिएको छ तर सरकारले आफ्नो कर्तव्य चाहिँ पुरा गरिराखेको छैन दुर्भाग्यपूर्ण कुरा हो र चाहिँ सरकारले तत्काल कूटनीतिक बाटोभन्दा अर्को बाटो छैन कूटनीतिक तहमा उच्च तहमा यो प्राथमिकताको विषय हो हामीसँग प्रमाण छ र यो विषय चाहिँ हामी यो विषयलाई हामीले गम्भीरताका साथ लिएका छौँ र यो तत्काल चाहिँ समाधानको बाटोमा अगाडि बढौँ भनेर चाहिँ सरकार प्रस्तुत हुनुपर्छ सरकार र प्रतिनिधि प्रस्तुत र यसमा चाहिँ हालचाल गर्ने थापाएर पनि थाहा नपा जस्तो गर्ने फेरि पछि चाहिँ हामीलाई त पहिल्यैदेखि थाहा थियो भन्ने यो चाहिँ यसबाट चाहिँ सरकारको गलत मनसा प्रकट हुन्छ विपक्षी दलको नाताले र आम नेपाली नागरिकको नाताले पनि हामी माग गर्छौँ सरकार गम्भीर होस् प्रेम कैदी सरसँग एउटा प्रश्न शेखरजङ राईसँग एउटा कुरा सोध्न चाहे के उहाँहरूको अभियान ठिक हो यदि चारजना युवाहरू लिपुलेक र झन्डा ल्याउन झन्डा गाड्न तयार छ भने राज्यलाई आपत्ति कहाँ रह्यो ठिक छ तपाईँको के छ भन्नु होला भने यो चिजलाई एउटा सिम्बोलिक यसमा चाहिँ नागरिकहरूको चासोको लागि यो काम उपयुक्त हुन्छ र सर सबभन्दा ठुलो कुरा चाहिँ के छ भन्नु होला भने यतिखेर जो सत्तामा छन् उनीहरूले आफ्नो जिम्मेदारी राम्रोसँग ननिभाएको अवस्था छ र आफ्नो निजी स्वार्थमा उनीहरूले चाहिँ सत्ता स्वार्थमा उनीहरूले राष्ट्रिय स्वार्थलाई तिलान्तरी दिएको अवस्था छ र देशको मुद्दाहरूलाई अलिकति जसरी हेर्नुपर्ने हो त्यसरी नहेरेको अवस्था छ र यसले चाहिँ के देखाउँछ भनौँला भने यतिखेर यसले चाहिँ राज्य राष्ट्र कमजोर भएको देखाउँछ यसरी राज्य कमजोर भएको अवस्थालाई कारणले पनि विदेशीहरूले चाहिँ हाम्रो चाहिँ जमिन हडप्न पुगेको भन्ने हामीले महसुस गरेका छौँ र भारतलाई पनि हाम्रो चुनौती छ यदि 3 करोड नेपाली किनभने यो त राष्ट्रको कुरा हो नि राज्यको कुरा हो नेपाली माटोको कुरा हो त्यसरी नेपाली माटोको लागि हिजो हाम्रा पुर्खाहरूले लडेर बनाएको यो मुलुक भएको हुनाले आज राज्यमाथिको जुन किसिमको हडप्ने काम अतिक्रमण गर्ने कामहरू भएको छ त्यसको विरुद्ध तपाईँको सारा नेपाली एकजुट हुन्छन् भन्ने कुरामा हामीलाई विश्वास छ त्यसैको हामीले एउटा साङ्केतिक रूपमा आज माइतीघर मण्डलामा हामी आएका हौँ विरोध स्वरूप तर उनी सरकारले चाहिँ हाम्रो चाहिँ स्वतन्त्रता हाम्रो अभिव्यक्तिको स्वतन्त्रतामाथि चाहिँ प्रहार गरेको छ त्यस कारण राज्य दमनमा उत्रिएको छ यो एक किसिमको राज्य आतङ्क हो यस किसिमको शासनले गरेर नेपाली जनताको मुख चुप गराउने कोसिस गर्छ भने यस्ता सत्तालाई सारा नेपाली जनताले यस भक्त राष्ट्रवादी शक्तिले यस्ता सत्ताहरूलाई बेदखल गर्छ भन्ने चाहिँ मेरो भनाइ छ।